दर्शकबिन्दुहरु यति बेला हामीसँग कुराकानी गर्नको लागि चर्चित ज्योतिष सोमप्रसाद नेपालजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद यहाँलाई र यहाँको मिडियालाई, समस्त सुन्नु हेर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आराम हुनुहुन्छ? ठिकै छु भन्नुपर्छ। अब यो निर्वाचनपछि चाहिँ कसको सरकार बन्ला भन्ने अन्तिम समयसम्म पनि जसरी चासो र जिज्ञासा थियो, जुन सत्ता समीकरणको लागि जोड घटाउ जसरी तीव्र रूपमा अगाडि बढिरहँदाखेरि ज्योतिषहरूको चाहिँ एक स्वर थियो के, शेरबहादुर देउवा अबको प्रधानमन्त्री। हुन त शेरबहादुर देउवाको ज्योतिषले पनि शेरबहादुर देउवा सातौँ पटक प्रधानमन्त्री बन्छन् भनिरहँदाखेरि यो पटक एकदमै त्यो हेर्दाखेरि पनि रोमाञ्चक किसिमको भनेर नेताहरूले नै टिप्पणी गरे। नतिजा ठ्याक्कै उल्टियो, प्रचण्ड प्रधानमन्त्री भए र ज्योतिषीहरूप्रति चाहिँ अब विश्वास उड्न थाल्यो भनेर पनि भन्न थाले। ज्योतिषहरूले जसरी भविष्यवाणी गर्छन् त्यो भविष्यवाणीप्रति चाहिँ अब विश्वास उड्न थाल्यो भनेर नि हेर्न थालिएको छ। प्रचण्ड प्रधानमन्त्रीको रूपमा आइरहँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भनेर ज्योतिषहरूले भन्दाखेरि त्यो भविष्यवाणी फेल खाइरहँदाखेरि यहाँले यो ज्योतिष शास्त्र अनुसार जसरी भविष्यवाणी फेल खाएको विषयलाई चाहिँ कसरी लिनुहुन्छ यहाँबाट? यो अब के हुन्छ भने कुनै पनि कुरा फलाउने व्यक्ति बन्छ अनि त्यसपछि यो व्यक्ति बन्दैन भनेर हाम्रो मिडियामा आएका ठुल्ठुला राजगुरुहरू नेताहरू पनि कहिलेकाहीँ भनेको आइजिपी एउटा बन्छ भनेको अर्को बनेको र अर्को बन्छ भनेको नबनेको यी परिस्थिति छन्। अब जो व्यक्तिले के हुन्छ भने फलाउने व्यक्ति यो बन्छ या बन्दैन भन्नको लागि उसका ग्रह गोचर राम्रा छन् नराम्रा छन् भन्ने यो कुरा हो हेर्नुहोस् है। अब रह्यो कुरा शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भनेर एउटा सिधा हिसाबमा अगाडि गइराखेको पाटो, अनि उनी भनेको उता के भनेदेखि बुढा निर्कण्ठमा आनन्दले सुतेका बेला पनि राजनीति चाहिँ तपाईँ उठ्नुहोस् प्रधानमन्त्री बन्नुहोस् भनेर भनेको परिस्थितिमा पनि उनी कति भाग्यमानी रहेछन् भन्ने कुराको त यो नेपाली जनताले बुझेकै छ। उनीमा भाग्यमानी थिए, तर भाग्यमानी भनेको भाग्यले सधैँ साथ दिन्छ त? त्यो पाटो पनि होइन, फेरि कुनै बेला त दिँदैन, किनभने रामचन्द्र पनि वनवास जानु पर्यो, युधिष्ठिर पनि वनवास जानु पर्यो। त्यस कारणले गर्दा शक्तिशाली राजा महाराजाहरू पनि जो वनवासमा गए सधैँ त उनीहरूको राम्रो त भएको होइन, तर पनि उनीहरूलाई के छ भनेदेखि फलानु राजा राम्रो भन्न त भनिन्छ नि त, जस्तो रामराज्य भनिन्छ। किन भनिएको भन्दा त्यो रामराज्य भनेको 13 वर्ष वनवास जानुलाई रामराज्य भनिएको हो र होइन नि, उनले गरेका समष्टि कामहरूलाई हेरेर भनिएको हो। जस्तै शेरबहादुर देउवाको हकमा उनी यस्ता भाग्यमानी व्यक्ति थिए जसलाई के छ भनेदेखि उनी म प्रधानमन्त्री बन्छु भन्ने बेलाको केही पनि सुईको थाहा थिएन। 23 वटा सिट जितेका मान्छे प्रधानमन्त्री बन्दै गर्दा अब अहिले त 57 सिट जितेको, टोटलमा हेऱ्यो भने त 89 हो। एउटा सरल रेखामा गएको व्यक्तिलाई कसैले फलान व्यक्ति प्रधानमन्त्री बन्छ भन्नको लागि अब उता निर्वाचन जितेर आएका छन् अनि संसदीय दलको नेता पनि भएका छन्। यति हुँदा हुँदै एउटा मान्छेले सिधा आँखाले के देख्छ भने फलान व्यक्ति बन्छ भनेर देख्ने कुरा, र अब यो गठबन्धन पनि थियो सोझो हिसाबमा त यो भन्ने कुरा सो त हो, तर व्यक्ति उनले के गरे शेरबहादुर देउवाले भने आफ्नो श्रीमतीको सल्लाह होला या त्यहाँभित्रको गलत सल्लाह हो या सही सल्लाह उनले के लिन खोजेका थिए, उनले आफूलाई एउटा आत्मघाती घोल गरे। किनभनेदेखि त्यसो गर्दै गर्दा उनको आफ्नो राजनीति आत्मघाती घोलले गर्दाखेरि ज्योतिषहरूको पनि यतिखेर हो, एउटा व्यक्तिले गलत गर्यो भने बाँकी त्यो प्रभाव कतिलाई पर्छ हेर्नुहोस्। शेरबहादुर देउवा त उनी आराम गरेर आफ्नो ठाउँमा बस्छन्, उनका नेता र कार्यकर्ता कोही राष्ट्रपति बन्नेवाला थिए, कोही सभामुख बन्नेवाला थिए, कोही के भने 7 प्रदेशका मुख्यमन्त्री बन्नेवाला थिए, त्यहाँभित्रका मन्त्रीहरू प्रदेशका मन्त्री बन्नेवाला थिए, कतिले जागिर पाउनेवाला थियो, कतिले कुन कुन पोस्टहरू राजदूतहरू पाउनेवाला थिए। एउटा व्यक्तिको गलत डिसिजनले कत्रो प्रभाव पर्यो त हेर्नुहोस्। शेरबहादुर देउवाले गलत डिसिजन गर्दै गर्दा सबैभन्दा मेन पर्यो। अब यो चाहिँ किन ज्योतिषीहरूले यसो भन्यो भन्दा यी मान्छे राम्रो ग्रह परेका हुन् त्यस कारणले गर्दा अहिले सरल रेखामा त्यही ठाउँमा पुगेको छ भनेर बोलेका हुन्। तर तपाईँलाई विश्वास नगर्दा यसो हुन्छ, त्यो के हुन्छ होइन, विश्वास नगरेर त यो के हुन्छ भने समाज कहाँ जाने त? तपाईँले एउटा सत्यनारायण पूजा लाउँछु भन्दा पहिले गुरु कहाँ पुगेर सल्लाह गर्नुहुन्छ, एउटा बच्चा जन्मिन्छ गुरु मेरो छोराको नाम के छ भनेर होइन, यसो हुन्छ। भविष्यवाणीमा त्यो विचार गरेर बोल्नुपर्छ, नमिल्ने भन्ने कुरा होइन। भविष्यवाणी ज्योतिषमा के छ भने अङ्कगणित सही छ, तर जुन फलादेश पक्ष हुन्छ नि, फलादेश पक्ष भनेको सम्बन्धित ज्योतिषीहरूले पनि विचार गरेर है
परिस्थिति भनेको भोलि के हुन्छ भनेदेखि विवादमा नपर्ने गरी अप्ठ्यारो नहुने गरी विचार गरेर फलादेश गर्दै गर्दा चाहिँ त्यो पाटोले फरक पर्दैन. तर के छ भनेदेखि एउटा जस्तै कुनै व्यक्तिले अर्जेन्टिनाले जित्छ कसैले फ्रान्सलाई जित्छ भने त्यो त अनुमानित न हो. अनुमानित हिसाबले बोल्नु भएन. ज्योतिषीय हिसाबमा त्यसलाई सही हिसाबले विचार गरेर बोल्नु पर्यो. जस्तै हाम्रो शास्त्रमा अब शेरबहादुर देवाको ज्योतिष भनेर एउटा अहिले सुरेश चन्द्र रिजाललाई मिडियाले केही भनेको रहेछ तर उनी होइन नै फेरि. यो कुरा के भने अङ्गिरस नेउपानी भन्ने जो गुरु हुनुहुन्छ उहाँले बोलेको हो सात पटक भनेर. सुरेश चन्द्र रिजालले बोलेको होइन नि फेरि. यहाँहरू त भ्रममा नपर्नु होला किनभने उनी अहिले भर्खरका युवा छन्. शेरबहादुर देउवा कुन समयदेखिको कुन समयमा उनले यो 47 सालभन्दा पहिले कुन बेला चिना हेराएका थिए त्यो बेला भनेको सुरेश चन्द्र रिजाल जन्मेका पनि थिएन होला. त्यस कारणले उनी जो शेरबहादुर देउवाको गुरु होइनन् हो उनी चाहिँ हुन् हो. उनलाई चाहिँ तपाईँहरूले के भने शेरबहादुर देउवा सातचोटि प्रधानमन्त्री बन्छन् भनेर भनेको उनले हो. सुरेश चन्द्र रिजालले होइन. यहाँहरू भ्रममा नपर्नु चाहिँ यो पक्का हो. उनलाई त्यो भविष्यवाणी गर्दै गर्दा सातचोटि प्रधानमन्त्री हुन्छन् भन्दै गर्दा उनी सुरेश चन्द्र रिजाल त जन्मेका पनि थिएन होला अनि तपाईँहरू भनेको भ्रममा नपर्नु होला. त्यस कारणले गर्दा उनले बोलेको होइन. उनी पनि एउटा के छ भने अहिलेका कालका युवा छन्. अलिकति ज्योतिष पाटोमा उनले भनेको तरिका पुर्याउन सकेनन्. सधैँ मान्छेलाई के भनेदेखि हातमा लड्डु हुँदैन, सधैँ खिर र भात हुँदैन. त्यस कारणले गर्दा के हुन्छ भने योभन्दा पहिले शेरबहादुर देउवाको जुन 78 सालको असारमा उनी प्रधानमन्त्री बने नि, भन्दाखेरि भनेको त्यो बेला उनको के भनेदेखि सूर्य राजकार ग्रह चलेको थियो. त्यो चलेको थियो त्यो कुरा मैले देखेको थियो. बोलियो होला कुनै मिडिया प्रभाव अलि धेरै हेर्ने हुन्छन् कोही थोरै हेर्ने हुन्छन् त्यो आफ्नो पाटो हुन्छ. तर किन उनले त्यो कुरा त्यो समयमा कहिले लेखेका थिए बोलेका थिए त्यो कुरा मिल्यो भनेर आज मिल्यो त. त्यस कारणले गर्दा एउटा कुनै पनि व्यक्ति सधैँ जान्ने हुन्छ सधैँ हुन्छ भन्ने कुरा होइन. उनले बोलेका कुरा के छ भनेदेखि अब एउटा सामान्यतया प्रधानमन्त्री बन्दैन भनेको बेला त बन्ने मान्छे कति भाग्यमानी रहेछ. अहिले त सबै परिस्थितिले उनी भनेको के भने जितेर पनि आए, सांसद पनि भए अनि संसदीय दलको नेता पनि भए. अब प्रधानमन्त्री बन्नको लागि त सबै परिस्थिति त मिलेको थियो त. एउटा व्यक्तिले आत्मघाती गोल गरौँ भनेर त्यसको दोष भनेको समस्त सबै ज्योतिषीलाई पर्ने, सबै त्यहाँका कार्यकर्ताहरूलाई पर्ने, सबैलाई पर्ने भन्ने कुरा त्यसरी लिनु हुँदैन. एउटा व्यक्तिले गलत डिसिजन गरे. अब डिसिजन किन गलत गरे हेर्नुहोस् है. अब म ज्योतिषीय पाठबाट भन्छु. जस्तै के भने तपाईँहरू धेरैवटा मिडियामा मैले बोल्दै गर्दा कहाँ के बोलेको छु सबै कुरा याद पनि हुँदैन. मैले अन्तिममा बोलेको के भने एउटा आजको प्रेस भन्ने जुन मिडिया छ त्यहाँ भनेको उहाँले सोध्दै गरेका कुरामा मैले के भनेको थियो भनेदेखि शेरबहादुर देवाजीलाई अहिले भनेको के रहेछ भन्नुहुन्छ भनेदेखि एउटा केतुमा राहुको अन्तर्दशा रहेछ. केतुमा राहुको अन्तर्दशा भएको हुनाले उनी भाग्यमानी प्रधानमन्त्री भए तापनि अहिलेको समय चाहिँ अनुकूल होइन. अनि प्रचण्ड भनेको चाहिँ के छ भने उनी राजकार ग्रह परेका मान्छे, अहिले सूर्यको समय छ, सूर्य राजकार ग्रह मानिन्छ, सूर्य केन्द्रीय राजसेवी भनिन्छ. त्यस कारणले गर्दा उनको सम्भावना पनि प्रबल सम्भावना छ है भनेर यी दुईवटा पाटोमा बोलेको हुनाले त्यो भिडियो यहाँहरूले हेर्नु होला. मैले त्यो शब्द बोलेको छ छैन रोइन्छ भने र मैले शेरबहादुर देउवा बन्छन् भनेर मात्र ठोकुवा गरेको रहेछ भने यहाँहरूले मलाई प्रतिक्रिया दिनुहोला. होइन भनेदेखि त्यो शब्द हेर्नुहोला. त्यो आजको प्रेस भन्ने जुन मिडिया छ त्यो मिडियामा मैले अन्तिममा बोलेका कुरामा यी दुईवटा शब्द छन् भने मैले प्रचण्ड प्रधानमन्त्री बन्ने छैनन् भनेर पनि बोलेको छैन. शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्छन् अहिले ठोकुवा भनेर बोलेको पनि छैन. ग्रह गोचरका कुरा गरिएको छ. त्यस कारणले गर्दा किन यसो भयो त अहिले आत्मघाती गोल शेरबहादुर देउवाले किन गरे त भन्दा उनलाई पनि के छ भने ग्रहले प्रभावमा पारो. केतुमा राहुको अन्तर्दशा थियो. राहुको बेलामा कुनै पनि व्यक्तिले गरेका डिसिजन जहिले पनि गलत हुन्छन्। त्यस कारणले गर्दा त्यो एउटा परिणामले गर्दा उनको बुद्धि पनि भ्रममा परो. उनले आफूलाई नै सर्वेसर्वा ठाने, मै हुन्छु भन्ने ठाने, तर त्यो गल्ती परिणामले गर्दाखेरि आज उनका पार्टीका नेता कार्यकर्ता पनि सबै आक्रोशमा आएका छन् अनि ज्योतिषीलाई विवादमा आउने कुरा पनि भयो. उनी एउटा व्यक्तिको गल्तीले गर्दा धेरै व्यक्ति भनेको विवादमा परे, प्रभावमा परे. त्यो गल्तीको कारण के थियो भने मैले तपाईँलाई भनिसकेको छु. उनको भनेको कुण्डली हेर्नको लागि यहाँहरूले जान्न चाहनुहुन्छ भने आउनुहोस्, म कुण्डलीको विश्लेषण गर्छु. त्यस कारणले गर्दा केतुको महादशामा राहुको अन्तर जुन चाहिँ के भने अशुभ ग्रह दशा थियो र त्यो राजकारक ग्रह थिएन, त्यस कारणले गर्दा उनी खुस थिए हुन सके. अब प्रधानमन्त्रीको रूपमा प्रचण्ड आए, नियुक्ति 5 बजे भयो राष्ट्रपतिबाट, त्यो समय कस्तो थियो? अब यो के छ भने त्यो समय चाहिँ त्यति अनुकूल मानिएको छैन सामान्यतया राशिको हिसाबमा है.
के हुन्छ भन्नुहुन्छ भने अब यो जस्तै पुष्पकमल दाहाल प्रचण्डको लागि भनेको त्यो समय भनेको चाहिँ अलिकति थोरै प्रतिकूलता भनेको चाहिँ के भने एउटा चन्द्रमाको हिसाबले मात्र भनिएको हो है चन्द्रमाको हिसाबले प्रधानमन्त्री नियुक्ति हुँदै गर्दा वा शपथ हुँदै गर्दा त्यो बेलाको समय चाहिँ त्यति अनुकूल होइन भनेर भनिएको हो अनुकूलताको के हुन्छ भने एउटा समय भनेको सबै परिस्थितिले मिल्यो भने त्यो कुरालाई राम्रो गर्छ जस्तै मानिलिनु 64 सालको जुन प्रचण्ड थिए उनी कस्ता थिए त भन्दाखेरि एउटा योद्धासहित है हात हतियार युद्धसहित युद्धमा गएका उनी त्यस्तो खालको परिस्थितिमा थिए एउटा उदाहरणको लागि है उनी त्यो शक्तिशाली थिए त्यो बेला उनको सकियो त्यसपछि फेरि उनी जब प्रधानमन्त्री अर्कोचोटि बने त्यो बेला के हुन्छ उनको शक्ति क्षय हुँदै गयो अब आज तेस्रोचोटि प्रधानमन्त्री बन्दै गर्दा प्रचण्डको लागि कति अप्ठ्यारो परिस्थिति छ भने उनलाई भनेको नेकपा एमालेको सहयोगमा प्रधानमन्त्री बन्नु परेको छ उनी त कस्ता सिपाही हुन् भने सिपाही युद्धमा गएको छ तर हातमा बन्दुक पनि गतिलो छैन अनि हातमा लौरो पनि गतिलो छैन त्यो बन्दुक पनि अर्कैले चलाउँछ अर्कैले पड्काउँछ लौरो पनि अर्कैले खेलाउँछ अनि फ्रन्ट लाइनमा चाहिँ उनलाई पारेको छ त्यस कारणले गर्दा आज उनी ठिक छ प्रचण्डजीको प्रधानमन्त्री बन्नुभयो उहाँलाई पनि के भने सफलताको शुभकामना कि नेपाली दाजुभाइले देशमा विकास गरेको राम्रो गरेको सबैलाई राम्रो रविजीलाई शुभकामना सबै अहिले भएका मन्त्रीमण्डल भएका व्यक्ति सबैलाई शुभकामना यति गर्दै गर्दा अब तपाईँहरू परीक्षाको घडीमा सुरु हुनुभयो हिजो भनेको जसरी टेस्टेड भएर आइसकेका व्यक्ति जस्तो प्रचण्ड दुईचोटि प्रधानमन्त्री बनिसकेका अहिले तेस्रोचोटि अब के भने हिजोका गल्ती आज सुधार्न पनि त पाइन्छ नि हिजो के भने सर्टप्याटमा शपथ लिएका प्रधानमन्त्री आज दौरा सुरुवालमा आए अब वस्तुस्थिति बुझ्दै गए अनि त्यसपछि भनेको रत्नाकर डाकु पनि वाल्मीकि ऋषि बनेका थिए मान्छेले उमेरमा गल्ती गरौँ भनेर सधैँ गल्ती गर्नुपर्छ भन्ने हुँदैन मैले गल्ती गरेँ मैले गरेका यी कुराहरू मेरा पोसाक नेपाली जनतालाई मन पर्दो रहेछ त्यो ठाउँमा पुग्दा अनि त्यसपछि मैले बोलेका व्यवहारहरू मैले गरेका कामहरू ठिक रहेछन् भनेर उनले जब एउटा के भने आफूलाई पनि गल्ती गरेको कुराको महसुस गरेर अब सुध्रिने बाटोमा गए भने त हामीलाई त खुसीको कुरा हो त्यसकै कथा दोहोरिएको हो अहिले प्रचण्डको हकमा अब यो कुनै पनि एउटा उदाहरण कसैको जीवनीसँग मेल खान जान्छ जस्तै के भने उनी जीवनभर भनेको सिकारी थिए होइन ब्यादा थिए सिकारी थिए अन्तिममा भनेको एउटा कुनै ऋषिको आज्ञाले सङ्गतले उनी पछि भनेको वाल्मीकि ऋषि बन्न गए त्यत्रो विद्वान बन्न गए त्यस कारणले गर्दा ओलीहरूको सङ्गत हुने भयो रविहरूको अब त्यो हुने भयो त्यस कारणले गर्दा अब प्रचण्डजी अब सुध्रिँदै जाने बाटोमा उहाँले के भने हिजो लिएका नीति कुराहरू नेपालको लागि ठिक थिएनन् जनताले मन पराउँदा रोइन्छन् अब यसरी जाँदा चाहिँ बरु ठिक छ भनेर आज उनले भनेको दौरा सुरुवाल लाउँदाखेरि प्रचण्डलाई भनेको ठिक गर्नुभयो भनेर आज हामी भनिरहेका छौँ नि तपाईँले सर्पेन्ट हो यसै गरी नेपालको परिस्थिति नेपाली जनताले के चाहँदा रहेछन् त भनेर अब प्रचण्डजीले बुझ्नुपर्छ उहाँले ल्याएको गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता अब सबै खारेज गरिदिनुहोस् तपाईँ त्यो शर्त नि राप्रपाले राख्यो नि गणतन्त्र यो धर्मनिरपेक्षता सङ्घीयता खारेज गर्ने र राजासहितको हिन्दू राष्ट्रलाई चाहिँ कायम गर्ने भनेर शर्त राखेको छ नि सरकारमा हो अब यो कुरा भनेको हिजो प्रचण्डले ल्याएको कारणले यी तिनवटा कुरा लागू भए आज यी तिनवटा कुरा भनेको नेपालको वस्तु परिस्थितिसँग मेल खाँदैन नखाने रहेछ जनताले मन पराएनन् मेरो पार्टी छ्याए हुँदै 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 अहिले भनेको यो अन्तिममा यो अवस्थामा आइपुग्यो त्यस कारणले गर्दा मेरो कुरा गल्ती रहेछ अब म भनेको फेरि पनि फर्केर नेपाली जनतालाई के कुरा मनपर्छ त्यो कुरा म गर्छु जस्तै के भने नेपाल भनेको एउटा राजाले बनाएको मुलुक हो एउटा राज संस्था भनेको चाहिँ राष्ट्रपतिको चुनाव गराउनु पर्दैन राष्ट्रपतिलाई सेवा दिनु पर्दैन कतिवटा राष्ट्रपतिलाई सुविधा दिनु पर्दैन एउटा संस्थालाई दिँदा पुग्छ जसले यो आर्जन पनि गरौँ उसले यो देशको आर्जन पनि गरौँ त्यो वंशलाई भनेको एउटा सामान्यतया उसको खर्च पानी दिएर राष्ट्र प्रमुखको रूपमा राख्दा केही बिग्रिँदैन खर्च पनि थोरै हुन्छ त्यस कारणले गर्दा यो पाटोमा प्रचण्डजीले अब फेरि पनि केपी ओलीजी त यो कुरामा धेरै भित्रभित्र मनमा छ उहाँले यो कुरा फिर्ता गर्नुपर्छ यो तिनवटा कुरा ठिक होइन भन्ने उनलाई लागेको छ जस्तो सङ्घीयता पनि ठिक होइन गणतन्त्र पनि ठिक होइन अनि त्यसपछि यो अहिले जुन आएका पछाडिका धर्मनिरपेक्षता पनि ठिक होइन भन्ने केपी ओलीजीलाई लागेको छ उहाँ एउटा सिद्धान्तमा बाँधिएको हुनाले बाहिर बोल्न नमिल्ने भित्र उहाँको मनमा कुरा अघोषित भनेको उहाँको मनमा गढेको छ अब यही मौकामा भनेको रविजी पनि आउनु भएको छ त्यसपछि गएर राजेन्द्र लिङ्गदेन पनि आएका छन् सबै आएका छन् यही मौकामा अब यो जुन तिनवटा व्यवस्था छन् यो तिनवटा व्यवस्थालाई फ्याँकिदिनुहोस् नेपाल अनुकूलको व्यवस्था ल्याउनुहोस् त्यसपछि भनेको तपाईँलाई कति धन्यवाद दिन्छन् प्रचण्डजी हिजो तपाईँलाई यति हजारको हत्यारा भनेर जुन कुरा भनेको हुन्थ्यो त्यो सबै कुरा नेपाली जनताले माफ गरिदिन्छन् त्यो बिर्सिन्छन्
त्यस कारण गर्दा तपाईँ अब हिजोको गल्तीका कुरालाई बिर्सेर राम्रो बाटोमा जानुहोस्। जसरी हिजो तपाईँले शपथ लिँदै गर्दा एउटा पोसाकमा तपाईँले वाइवाई पाउनुभयो, त्यसै गरी अगाडि आउने काममा पनि यसै गरी गर्नुहोला। नेपाली जनता त छिट्टो रिसाए पनि छिट्टो खुसी हुने खालका छन्। त्यस कारणले गर्दा यो परिस्थितिमा जानुहोला, बुद्धिमानी पनि यही नै हुन्छ। अब राजेन्द्र लिङ्गदेन जुन सरकारलाई समर्थन गरे तर सरकारमा सहभागी भने भएनन्, यस्तै रवि लामिछाने गृहमन्त्री उप प्रधानमन्त्री सहित गृहमन्त्री भइसकेका छन्, रवि लामिछानेको के छ? अब रवि हजुर, अब रविजीको बारेमा त मैले धेरैचोटि बोलेको बाटो पनि हो होइन, एउटा दोस्रो भनेको सही सबभन्दा यो अहिले भएका मन्त्रीमण्डलमा सबभन्दा पहिलो जस भनेको रवि लामिछानेले पाउने हिसाब देखियो। किन देखियो भन्नुहुन्छ भने त्यो बेला निर्मला पन्तको हत्यामा कस्ता कस्ता चलखेल भएका थिए, त्यहाँ के भएका थिए भनेर त्यो कुरामा रविजीले आफ्नो मिडियाबाट धेरै कुराको खोज तलास गर्नुभएको थियो, उहाँलाई पक्का थाहा छ। एउटा दोस्रो भनेको कुनै डिएसपी जो हुनुहुन्छ जसले सबै कुरा बुझेको पनि छ उहाँलाई एकचोटि कारवाही पनि गरियो, फेरि त्यहाँबाट पछि थमाइयो पनि होला। अब तिनै व्यक्तिहरूलाई यी सबै कुरा थाहा भएको हुनाले अब को व्यक्ति थियो त्यो भित्र किन फ्लास गर्न मिलेन होइन, आउट गर्न किन मिलेन भनेर अप्ठ्यारो परेको परिस्थिति थियो। अहिले रविजीले यो हिम्मत गर्नुभएको छ, अहिलेका मन्त्रीमण्डलमा पहिलो जस रविजीले पाउने हुनुभयो। राम्रो काम गरेकोमा त सबैले धन्यवाद भन्छन्, राम्रो काम गरेकोमा। त्यस कारणले गर्दा उहाँले उहाँको बुध उच्च छ, बुद्धि उच्च बुद्धिले भनेको उहाँलाई एउटा सद्बुद्धि दियो र उहाँले जुन डिसिजन गर्नुभयो यो 100% उहाँले सही डिसिजन गर्नुभयो। अब यो कुरा के छ भनेदेखि तुरुन्तै यो कुरा जब उहाँले पार लगाउनुहुन्छ, पार लगाइसकेपछि रविजी हाई रविजी भन्ने कुरा त्यो बेला भन्न मिल्छ। आज बल्ल त्यसको सुरुवात भएको छ, आजै हामी देवता नमानौँ, आजै दानव पनि नमानौँ, किनभनेदेखि प्रचण्डजीलाई कसैले दानव मान्थ्यो होला त्यसरी पनि नलिउँ, अनि त्यसपछि रविजीलाई कसैले देउतै माने होला त्यसरी पनि नलिउँ। अब कार्य सुरु भएको छ, परीक्षा सुरु भएको छ, परीक्षामा पास हुँदै जानुहोस्, देखाउनुहोस्। देखाउनु भनेकै जो व्यक्तिले पनि धन्यवाद भनिहाल्छ, राम्रो भनिहाल्छ। त्यस कारणले गर्दा रविजीले पहिलो जस पाउने परिस्थिति देखाउनु भएको छ, त्यो अति सराहनीय छ, त्यो सम्भव पनि छ, त्यो हुन सक्ने परिस्थिति पनि हो। किनभने त्यो भित्रको परिस्थिति जे छ त उहाँलाई सबै कुरा थाहा छ, डिटेलमा थाहा छ। डिटेलमा थाहा भएका कुरालाई अब कार्यान्वयन पक्षमा उहाँले जाँदा पहिलो जस भनेको रवि लामिछानेजी र अरू मन्त्री त को हुन्, मन्त्री कुन मन्त्री छन्, कहाँ छन् भन्ने कुरा अरूको चर्चा नभएर उहाँको चर्चा सरकारमा जानु उपयुक्त होइन। किनभनेदेखि अब मैले पनि सुनेको छु राप्रपाले कहाँ उपराष्ट्रपति पनि पाउन खोज्दैछ अरे, के गर्न खोज्दैछ अरे भन्ने, यो बजारको हल्ला मैले सुन्दैछु गर्दैछ अरे भन्ने सुनेको छ। सबभन्दा पहिले के हुन्छ भने राप्रपाले भनेको जब यो तिनवटा व्यवस्थाप्रति वितीक्षणा हो भने उसले सरकारलाई भनेको बाहिरबाट समर्थन गर्न सकिन्छ, भित्रै गएर समर्थन गर्नुपर्छ भन्ने छैन। किनभने शर्तहरू राखेर अब सरकारमा जानु हुँदैन। यी व्यवस्थाहरू जब लागू हुने सम्भावना हुन्छ, अब केपी ओलीजीले, प्रचण्डजीले, रविजीले हो ठिक छ अब हामी यो नेपाललाई बिग्रेको परिस्थिति अब हामी सुधारौँ भन्ने परिस्थितिमा जानुहुन्छ भने, उहाँहरूको माग सम्बोधन हुन्छ भने जान ठिक। अलिकति के छ भने राप्रपाको पक्षमा भनेको चाहिँ अहिले यस बेला सरकारमा जानु गलत हुन्छ, उहाँले लिएको डिसिजन ठिक छ, अहिले जानु हुँदैन, किनभने आफ्नो कुरा त्यहाँ सुनिन्छ लागू हुन्छ भने जाने होइन भनेदेखि मन्त्री बन्नलाई जाने भन्ने अर्थ त लाग्छ नि त। त्यस कारणले गर्दा यो लोभी पापी भएर स्वार्थी भएर मन्त्री बन्न जाने होइन, उहाँले शर्त राख्ने, त्यो शर्त लागू गराउने, त्यो लागू हुन्छ भन्ने कुराको यकिन हुन्छ भने, त्यो लिखित सहमति हुन्छ भने जानु र त्यो कार्यान्वयन गर्नु, तर अहिले सरकारमा जानु राप्रपाको लागि उपयुक्त होइन। 5 वर्षसम्म अहिलेको यो जुन पछिल्लो समय आएर जुन गठबन्धन भनेर सरकार भन्यो नि 5 वर्षसम्म टिक्छ है। अब यो के छ भने आशंका, अब 2 वर्ष त घुनपुतली लाग्ने कुरा भएन, किनभने त्यहाँ अविश्वासको प्रस्ताव ल्याउनै पाइँदैन, संविधानले बाँधिहाल्यो। अब 1 महिनामा उहाँले विश्वासको मत लिँदा यी व्यक्ति सबै पछाडि फर्किन्छन् भन्ने त्यो शङ्का पनि नगरौँ होइन। 2 वर्षपछि के हुन्छ भने प्रधानमन्त्री बन्नु उता काङ्ग्रेसतिर हो, यो कुराको आशंका चाहिँ के राखेका छन् भने, हुन त आज यो प्रचण्डजीलाई भनेको धोका त काङ्ग्रेसबाट भएको हो है, प्रचण्डबाट भएको होइन, किन प्रचण्डले सहमति गरेको थियो, 23 सिटबाट 57 सिट त पुर्याइदिएको थियो होइन, ठुलो पार्टी त बनाइदिएकै हो। त्यसपछि भनेको आखिर यो के हुन्छ भने,
यो शेरबहादुर देवाललाई सायद लाग्यो होला, त्यो पार्टीका अरू कार्यकर्तालाई लाग्यो होला। प्रचण्डजीलाई अहिले दुई वर्ष हामीले प्रधानमन्त्री दियौँ भने प्रधानमन्त्री खान्छन्। दुई वर्ष सकेको भोलिपल्ट उनी केपी ओलीसँग गयो भने त हाम्रो न पहिलेको दुई वर्ष हुने भयो, न पछिका दुई तिन वर्ष हुने भए। यो शङ्का लाग्यो काङ्ग्रेसलाई। त्यस कारणले गर्दाखेरि एउटा त्यो यता पनि दोहोरिन सक्छ त्यो कुरा। त्यस कारणले गर्दा अब तर के छ भने जात भात मिल्छ नि त अब प्रचण्डजीलाई, किनभने अब काङ्ग्रेससँग त जात भात मिल्दैन थियो, अब यता त के भने सिद्धान्त मिल्छ होइन, सबै कुरा मिल्छ। कसरी मिल्ने, राजावादी पनि त्यही छन्, यता गणतन्त्रवादीहरू पनि त्यही छन्, है यसो हुन्छ किन मिल्छ भने नि एमाले त जे भए पनि कम्युनिस्ट सिद्धान्त नै हो नि, जे सुकै होस् बाहिर कार्यान्वयनमा त्यो पक्ष के छैन, त्यो अलग पाटो हो। लेखे नि राजा मार्छौँ भन्ने पनि त्यही छन्, राजा चाहन्छौँ भन्ने पनि त्यही छन्। हजुर, त्यो त भन्नु स्वाभाविक हो, किन एउटै ठाउँमा आउँदा त त्यो कसैले प्रश्न गर्नु त स्वाभाविक भइगयो नि, किनभने अब ठिकै हो त अब राजा चाहिँदैन भन्ने पनि ती छन्, राजा चाहिन्छ भन्ने पनि ती छन्। त्यसैले त राप्रपाले सरकारमा जानु हुँदैन भनेको हो त, जानुपर्छ तर कस्तो बेला भने त्यो कार्यान्वयन हुने कुराको ग्यारेन्टी हुन्छ भने जानुपर्छ, होइन भने जानु हुँदैन। हुन्छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ गुरु। ठ्याक्कै अब सरस्वती राजनीतिक रूपमा जुन किसिमको घटना विकसित भयो, सरकार बनिसकेको अवस्था छ, मन्त्रीमण्डल पनि अब विस्तार होला छिट्टै नै, मुलुक समग्र मुलुकको चाहिँ कस्तो रहनेछ यो पछिल्लो एक वर्षको कुराकानी गरौँ, अब आउने एक वर्ष कस्तो रहनेछ? अब नेताहरूको बुद्धि फर्किने कि अझै बिग्रिने, होइन यिनीहरू आफ्नो नेपाल अनुसारको डिसिजन गर्ने कि विदेशीको कुरा सुन्ने, यसमा भर पर्छ। भर त अझै पनि छैन हेर्नुहोस्, किनभने अब प्रचण्डजी हुनसक्छ अहिले दुई वर्ष यतापट्टि भएर भोलि बटारिएर जब यतापट्टि आफूले छोड्नुपर्ने परिस्थिति हुन्छ त्यो बेला उता जानुहुन्छ कि भन्ने शङ्का लागेको हुनाले यो बिचमा मडारिन्छ कि भन्ने छ। अब जस्तो के भने नेपालमा कम्युनिस्टहरूको शासन हुन थालो, यो चिनियाको शासन हो भनेर भारतीय मिडियाहरूले त्यहाँ जुन खैलाबैला गरे नि, लाइभ देखाए नि, अब यो हिसाबमा के हुन्छ भने उनीहरूले पनि त जस्तो भारतका र युरोपियन युनियन अमेरिका जस्ता देशहरू अब के छ भने कम्युनिस्टको उनीहरू सक्रिय हुन्छन्, अब नेपालमा भनेको कम्युनिस्टलाई सफल हुन दिनु हुँदैन भनेर उनीहरू त तानाबुना त बनाउँछन्। तर बनाउँदै गर्दा पनि यतापट्टि यी जुन प्रचण्ड र ओली चाहिँ जब यिनीहरू एक आपसमा विश्वासमा बसे भने अब हाम्रो के भने प्रचण्डजीलाई पनि अब कम्युनिस्टसँगै मिल्नु ठिक हो, जातवात पनि मिल्छ, सबै कुरा मिल्छ, यति आउनु ठिक छ, मै सुरक्षित छु भनेर लाग्ने कुराको महसुस प्रचण्डजीलाई हुँदा र केपी ओलीलाई पनि अब हिजो अस्ति जे भयो भयो अब बिर्स्यौँ, माधव कुमारलाई पनि समेटौँ, प्रचण्डलाई पनि समेटौँ, कम्युनिस्ट एकतर्फ हुँ अनि देशलाई भनेको चाहिँ बाहिरको राजनीति हस्तक्षेपबाट बचाउँ भन्ने कुराको जब उनीहरूलाई महसुस हुनेछ, त्यो महसुस भयो भने पाँच वर्ष राम्रो तरिकाले जान्छ, होइन फेरि पनि के हुन्छ भने यिनीहरूलाई चलाउने प्रयोग गर्ने लोभ स्वार्थ आदि कुराहरू देखाउन थालियो भने अबको दुई वर्षपछि फेरि उताका तिन वर्ष फेरि भाँडविधि हुने हुन्। त्यस कारणले गर्दा अब हामीले शङ्काको ठाउँ त छ तर शङ्कै मात्रै नराखौँ। जसरी अहिलेको यो गठबन्धन बन्नमा कसैले भारतको दोष या अमेरिकाको दोष, युरोपियन युनियनको दोष, चाइनाको दोष केही कुरा भन्ने छैन, यहाँ त के भने प्रचण्डजी यतापट्टि सकेसम्म कोसिस गर्नुभयो, भएन उता जानुभयो, त्यो त व्यक्तिको कुरा थियो नि। केपी ओलीलाई पनि के छ भने हिजो पार्टी फुटेर आफूले छेदविच्छेद भएको थियो, अहिले आउँदै गर्दा आज सबैले भनेको केपी ओलीलाई के भने कस्ता बाटा झापाली नेता, कति बाठा रहेछन्, कस्तो कुरा गर्न सके, काङ्ग्रेसलाई लप पखाउन सके, माधव कुमारलाई पनि साइडमा लगाइदिए, बाठा मान्छे हुन् भनेर त वाइवाई पाएका छन् नि त। त्यस कारणले गर्दा यस्ता आफ्नै बुद्धि विवेकले गर्ने कामहरू चाहिँ सबै ठिक हुन्छन्, यहाँ विदेशीलाई दोष लाउनु पर्दैन। तर के भने विदेश चाहिँ नेपालको प्रभाव भनेको यहाँको राजनीतिको प्रभाव सही छैन त विदेशको भन्दा, यो चाहिँ पक्का छ। त्यस कारणले गर्दा हामीलाई शङ्काको ठाउँ पनि छ र हामीले शङ्का नगरौँ, दुईवटा व्यक्ति इमान्दार हुनु पऱ्यो, प्रचण्ड इमान्दार हुनु पऱ्यो, केपी ओली इमान्दार हुनु पऱ्यो, यति भयो भने पाँच वर्ष जान्छ, होइन भने अबको दुई वर्षपछि फेरि आकाशमा बादलहरू मडारिन थाल्छ। बस, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय धन्यवाद यहाँलाई पनि र जो सुनिरहनुहुन्छ यहाँहरूले पनि मलाई के भने शेरबहादुर देवाललाई जितेको जित्छ भन्ने हार्छ भन्ने यो रूपमा नलिनु होला है, मेरा भिडियोहरूलाई यहाँहरूले विचार गर्नुहोला, मैले ज्योतिषीय आधारमा कुन ग्रहको कुरा गरेको छु त्यसलाई ख्याल गर्नुहोला, एउटा कुनै पनि शब्दहरू बोल्दै गरेका कुरा भनेको कति ठिक बेठिक भनेर छुट्याउने कोसिस पनि गर्नुहोला भन्ने मेरो ग्रह गोचर कुरा गर्नुपर्छ र जित्छ फलानले फलानले हार्छ यो कुरा भन्नु भनेको चाहिँ के भने ज्योतिषी आफै पछि पर्नु हो र अनि त्यसमा ज्योतिष शास्त्र गलत हो कि भन्ने लाग्छ, शास्त्र त अकाट्य छ। यसो हो अर्जेन्टिना र फ्रान्सको फाइनल म्याचमा अर्जेन्टिनाले जित्छ कि फ्रान्सले जित्छ भनेर
सोध्दाखेरि ज्योतिषहरूले भनेको देखियो नि, त्यो बनेको देखियो, त्यो चाहिँ के भने परिस्थिति विचार गरेर बोलेको, अँध्यारोमा हानेको झट्टीले कहिलेकाहीँ आम झर्छ पनि कहिलेकाहीँ झर्दैन पनि, त्यस कारणले गर्दा त्यो चाहिँ अन्दाजमा बोलेको हो, न त्यहाँ के भने ग्रह कुण्डली बनाएको छ, न केही छ, न अर्जेन्टिनाको कुण्डली छ, न फ्रान्सको कुण्डली छ, न यो मेसीको कुण्डली छ, न एम्बापेको कुण्डली छ, त्यो भनेको के छ भने वस्तु परिस्थितिलाई यसो आकलन गर्दा यसले जित्छ होला भनेर अन्दाजमा हानेको झट्टी मात्रै हो, त्यो त्यसलाई त्यसरी नलिउँ। हामीले ग्रहको कुरा गर्नुपर्दा व्यक्तिको कुरा गर्न सक्छौँ, देशको कुरा गर्न सक्छौँ, राम्रो राम्रो भन्न सक्छौँ, कुनै पनि खेलमा कुनै पनि कुरामा चाहिँ ठ्याक्कै तोकेर बोल्नु भनेको जो जो ज्योतिषीहरूले तोकेर बोल्ने कुरा भएको हुन्छ, यो चाहिँ ज्योतिषी मिडियामा आउने व्यक्तिले के विचार गर्नुपर्छ भने जहिले पनि ग्रह गोचरको कुरा गर्ने हो, फलानु व्यक्तिको सम्भावना राम्रो छ बलियो छ भन्ने हो, फलानु व्यक्ति बन्छ भनेर भन्नको लागि कुनै पनि ज्योतिषी तिनवटा आँखा भएको साक्षात त्रिनेत्र शिवजी होइन। त्यस कारणले गर्दा ज्योतिष शास्त्र अकाट्य विश्वासिलो छ, ज्योतिष शास्त्रमा फलादेश गर्ने गुरुहरूले चाहिँ विचार गरेर बोल्नुपर्ने कुरा मात्र हो। धेरै धेरै धन्यवाद यहाँलाई, धन्यवाद। मेरो नम्बर मैले दिएको छुइनँ, 9849 32 67 17 हो, यो नम्बरमा यहाँले कन्ट्याक्ट गर्नुहोला, धन्यवाद।